आजभोलि मान्छेलाई समाजसेवा गर्न डरमर्दो बनाइएको छ, डरमर्दो समाजसेवा गर्नमा खाए यो गरे भन्ने कुरो गरेको डरमर्दो बनाएको छ। केही डराउनु पर्ने जरुरी छैन, अनलेस आफू सही छ भने ठिक छ, आफू सही छैन भने मात्र डराउनु पर्ने अवस्था हो। नेपाली लोकसङ्गीतलाई जसरी तपाईँले कुना काप्चाका देशका विभिन्न एक ठाउँको मात्र होइन ठाउँ ठाउँको भाकाहरूलाई ल्याएर त्यसलाई चाहिँ नि पुनर्ताजगी गर्न मात्र होइन कि ती नवोदित कलाकारदेखि लिएर पुराना स्थापित कलाकारहरूलाई जुन मञ्च प्रदान गर्नुभएको छ त्यस अर्थमा तपाईँले नेपाली लोक संस्कृतिको सेवा गरिरहनु भएको छ। अर्को तपाईँलाई विश्वास गरेर देश विदेशका मानिसहरूले फलानु फलानुलाई सहयोग गरिदिनु होला, आपत परेका विपद परेका मान्छेहरू तपाईँका आइपुग्छन्, खोज्दै आउने अलिकति राज्यबाट आँखा नपरेका मानिसहरूमा पनि तपाईँको आँखा परेको छ, त्यसरी आँखा परेका मान्छेहरूलाई तपाईँले आमसम्म सर्वसाधारण समक्ष पुर्याइदिनु भएर त्यो सहयोग पनि तपाईँ हस्तान्तरण गर्दै आइरहनु भएको हिसाबले तपाईँ एउटा समाजसेवीको रूपमा पनि स्थापित हुनुहुन्छ मैले जानेको बुझेको। र अब पत्रकारिताकै कुरा गर्दा पनि विभिन्न रिपोर्टहरू प्रसारण गर्दै विभिन्न ओझेलमा परेका समस्याहरू समेत विभिन्न मान्छेहरूका विभिन्न भनौँ न ठाउँहरूका विभिन्न समस्याहरू समेत देखाइरहनु भएको हुनाले इन्द्रायणी स्टुडियो बनेपछि एकचोटि रविनामी छ नि इन्द्रायणी स्टुडियोमा आउनुहुन्छ नि? नआउने कुरै छैन नि, बिल्कुल आउँछु। दर्शकवृन्द नमस्कार, तपाईँ हुनुहुन्छ कार्यक्रम इन्द्रायणीमा। यतिखेर नेपालकै त्यस्ता चर्चित प्रसिद्ध संसारकर्मी एउटा राष्ट्रलाई आमूल रूपमा समृद्ध बनाउनको लागि हरेक एङ्गल संसारका माध्यमबाट परिवर्तन गर्दै दुखी गरिब निमुखा जनताको पक्षमा वकालत गर्दै संसारका हरेक जटिल र कठिन यात्राबाट आफूलाई एउटा विश्वमा रहेका सम्पूर्ण नागरिकहरूको दुखी गरिब र श्रमजीवी वर्गको मानसपटलमा सदैव विराजमान राख्न सफल त्यस्ता सशक्त होनहार युवा संसारकर्मी र जनतासँग सिधा कुराबाट साँच्चै जनताको ढुकढुकमा सिधै पस्न सफल रवि लामिछानेको यो टिमसँग छु र दीपक घिमिरेका साथमा म कार्यक्रम सञ्चालक कृष्ण कणेल तपाईँको साथमा छु। तपाईँले हजारौँ हजार कमेन्ट भन्नुभएको छ रवि लामिछानेलाई यो मानव तीर्थस्थल इन्द्रायणी स्टुडियोमा कसै गरी प्रवेश गराउनुहोस्। उहाँसँग मेरो अफलाइनमा कुरा भइसकेको छ कि इन्द्रायणी स्टुडियो बन्दाका दिन पक्का पनि रवि लामिछाने हाम्रो स्टुडियोमा आउनुहुन्छ र अहिले भने व्यस्त हुनुहुन्छ। उहाँका व्यस्तताका बावजुद यो दुई तिन वर्ष चार वर्षदेखि तपाईँले पठाएको पैसा एक एक गरेर तपाईँले पठाएको जस्ताको तस्तै आज हामीले राजकोटको अस्पतालको लागि तपाईँले भनेर पठाएको पैसा हस्तान्तरण गर्दैछौँ। धेरै धेरैलाई पठाउनु भएको छ, पठाउँदाखेरि उहाँको महत्त्वपूर्ण समयमा तपाईँको सबैमा को कोलाई पठाउनु भएको थियो त्यो सबै सबैलाई हामीले दिइसकेर अन्तिममा रवि लामिछानेको लागि हामी दिन आएका छौँ। यो बालुवाटार नजिकै आएर यो पैसा दिइराख्दा यो बालुवाटारमा पनि यसरी हिसाब किताबको पारदर्शिता राज्य र जनतामा हुन सकोस् म यो शुभकामना दिन्छु। र बिन्दा सुनवार चितवन माडी अहिले कुवेत बस्नुहुन्छ, उहाँले 10,050 रवि लामिछानेद्वारा निर्मित अस्पताललाई दिनुहोला भन्नुभएको थियो। त्यसै गरी दुर्गाबहादुर थापा र श्रीमती बिच्छुदेवी थापा र छोरी नातिनी उहाँको परिवारले विभिन्न व्यक्तिहरूलाई संस्थाहरूलाई पठाउने क्रममा 5,000 राजकोट अस्पताललाई पठाउनु भएको थियो। त्यसै गरी रामप्रसाद पौडेल र श्रीमती जानकी रिजालद्वारा पठाउँदा उहाँको परिवारबाट 5,050 पठाउनु भएको थियो भने माया धितालको नेतृत्वमा चार्लेट नर्थ क्यारोलिना अमेरिकामा बसोबास गर्ने भुटने दाजुभाइ दिदीबहिनीहरूबाट विभिन्न व्यक्तिहरूलाई पठाउने क्रममा 23,000 राजकोट अस्पतालको लागि पठाउनु भएको थियो। त्यसै गरी तुलसा कार्की र राधा थापाको नेतृत्वमा अमेरिकाको केन्टकीमा बसोबास गर्ने व्यक्तिहरूबाट पठाएको रकममध्ये रवि लामिछानेको अस्पतालको लागि 10,000 पठाउनु भएको थियो भने बुबा अमर तिवारी आमा शान्ता तिवारी छोरा खड्क बहादुरको आफ्नो परिवारबाट पठाउँदा राजकोट अस्पतालको लागि 10,000 पठाउनु भएको थियो। त्यसै गरी घनश्याम आचार्यको नेतृत्वमा अस्ट्रेलियामा बसोबास गर्ने नेपाली मूलका भुट्ने दाजुभाइ दिदीबहिनीहरूबाट विभिन्न व्यक्तिहरूलाई पठाउने क्रममा 10,000 राजकोट अस्पतालको लागि पठाउनु भएको थियो भने कुलबहादुर भट्टराई र श्रीमती प्रेमा भट्टराई र उहाँको परिवारबाट विभिन्न व्यक्तिलाई पठाउने क्रममा 30,000 राजकोट अस्पतालको लागि पठाउनु भएको थियो। अरू सबैको हामीले बेलैमा दिइसकेका छौँ, तपाईँ श्रृङ्खलामा हेर्न सक्नुहुन्छ। चङ्कबहादुर र यशोदा थापा खड्का उहाँहरूले आपगाछी हाल अमेरिकाबाट 20,000 रवि लामिछानेद्वारा निर्मित राजकोट अस्पतालको लागि पठाउनु भएको थियो भने डिकी शेर्पा र कामी शेर्पा सोलुखुम्बु उहाँहरूले सधैँ जस्तो पठाइराख्नुहुन्छ र उहाँले राजकोट अस्पतालको लागि रु 15,000 पठाउनु भएको थियो, त्यो पनि आज हामी हस्तान्तरण गर्दैछौँ। सुनामणि ओली मार्फत अमेरिकाको क्यालिफोर्निया राज्यको पेनोल सिटीबाट पठाउने क्रममा
अरू विभिन्न व्यक्तिहरूलाई संस्थाहरूलाई दिएर 10,000 रवि लामी छानेको लागि भनेको आज ल्याएका छौँ भने फर्सबहादुर भुजेल उदयपुर हाल मलेसियाबाट विभिन्न व्यक्तिलाई पठाउने क्रममा 5,000 रवि लामी छानेद्वारा निर्मित अस्पतालका लागि पठाउनु भएको थियो। रूप बस्नेतको नेतृत्वमा भुटनिज कम्युनिटी अमेरिकामा सङ्कलन गरी पठाएको 1,036 डलरमध्ये रवि लामी छानेको अस्पतालको लागि 16,800 भन्नुभएको थियो भने त आज ल्याएका छौँ भने त्यसै गरी ओखिलाल सार्की सल्यान त्रिवेणी गाउँपालिकाबाट पठाएको रकममध्ये 2,000 रवि लामी छानेद्वारा निर्मित राजकोट अस्पतालको लागि पठाएको छौँ। राजकुमार श्रेष्ठ देवचुली प्रगतिनगर हाल मकाउबाट पठाएको पैसामध्ये राजकोट अस्पतालको लागि 5,000 आज ल्याएका छौँ भने ईश्वरमाया लिम्बू सहित सपरिवार मिलेर युकेबाट प्राप्त रकम मध्ये रवि लामी छानेद्वारा निर्मित अस्पतालको लागि 10,000 आज हामीले ल्याएका छौँ। कृष्णबहादुर घिसिङ लगायत अल ल्याग कम्पनी कतारमा कार्यरत साथीहरूबाट पठाएको पैसामध्ये 10,000 रवि लामी छानेद्वारा निर्मित राजकोट अस्पतालको लागि ल्याएका छौँ भने लक्ष्मण छेत्री श्रीमती सरस्वती छेत्री वनस्थली हाइटबाट पठाएको पैसामध्ये 5,000 राजकोट अस्पतालको लागि ल्याएका छौँ। यसै गरी जानुका थापा र भरत थापा गोर्खा हाल अमेरिका डालसबाट पठाएको मध्ये 5,000 रवि लामी छानेद्वारा निर्मित अस्पताललाई ल्याएका छौँ भने गोपीकृष्ण खड्का र सपरिवार लोकन्थलीबाट पठाएको पैसामध्ये 10,000 राजकोट अस्पतालको लागि आज ल्याएका छौँ। जितबहादुर थापा लमजुङबाट पठाउनु भएको पैसामध्ये 2,000 राजकोट अस्पतालको लागि ल्याएका छौँ भने स्वर्गीय श्रीमान शिवशङ्कर वास्तवको सम्झनामा पठाएको काशीबाट पठाएको पैसामध्ये 11,400 आज हामीले ल्याएका छौँ। सङ्गीता थापा सपरिवारबाट 45,000 हस्तान्तरण गर्नुभएकोमा 5,000 राजकोट अस्पतालको लागि आज ल्याएका छौँ भने खिलबहादुर कणेल धादिङबाट हाल दुबई 5,000 अस्पतालको लागि आज ल्याएका छौँ। पोखरा महानगरपालिका 27 रूपाताल निवासी गोविन्द पङ्गेनले पठाएको पैसामध्ये 5,000 आज हामीले उहाँलाई बुझाउँदैछौँ। अरू सबैको धेरै पहिला बुझाइसकिया छ भने पेन्सिल्भेनिया हरिसबर्ग अमेरिकाबाट स्वर्गीय हजुरआमा वसुन्धरा पोखरेलको पुण्यतिथिको अवसरमा पठाएको पैसामध्ये 12,000 आज हामीले उहाँलाई बुझाउन ल्याएका छौँ। पवित्र दाहालको नेतृत्वमा भुटानदेखि निष्कासित भएर पूर्वी नेपालको विभिन्न शरणार्थी शिविरमा बसोबास गर्दै हाल अस्ट्रेलियाका विभिन्न सहरमा बस्ने दाजुभाइ तथा दिदीबहिनीहरूबाट पठाउनु भएको सहयोगमध्ये राजकोट अस्पतालको लागि 1,04,400 रुपियाँ आज हामीले बुझाउन ल्याएका छौँ। यसै गरी अच्युत पराजुली पार्वती सापकोटाको नेतृत्वमा कतारबाट पठाएको पैसामध्ये 10,000 रुपियाँ आज हामीले रवि लामी छानेलाई दिन ल्याएका छौँ भने सुखराम र स्वस्तानी सुन्दास छोराहरूको सागर सन्दीपको सपरिवारले पठाएको पैसामध्ये आज हामीले 2,500 रुपियाँ रवि लामी छानेको लागि ल्याएका छौँ। उजिर सिंह विक सहित इन्टरनल फुड सर्भिस कतारमा कार्यरत नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूबाट पठाएको पैसामध्ये रवि लामी छानेद्वारा निर्मित राजकोट अस्पतालका लागि 14,910 ल्याएका छौँ भने सोम प्रसाद शेरचन्द्र बालदेवी शेरचन्दबाट पठाएको पैसामध्ये 10,000 आज हामीले राजकोट अस्पतालको लागि ल्याएका छौँ। लीला वल्लभ काफ्ले सावित्रा काफ्ले लगायतले पठाउनु भएको उहाँको परिवार ले पठाएको पैसामध्ये 5,000 रवि लामी छानेद्वारा निर्मित अस्पतालको लागि आज ल्याएका छौँ भने बालकृष्ण निरौला आमा हरिप्रिया निरौला लगायत अमेरिकाको बफेल्लो सिटीबाट सपरिवारले पठाउनु भएको 1,30,823 मध्ये 20,000 रुपियाँ जुन रवि लामी छानेजीलाई दिन्थ्यो त्यो ल्याएको छु आज मैले। मद्दत आमा समूह युकेबाट सङ्कलित रकममध्ये 76 जना मिलेर पठाएको पैसामध्ये 10,000 उहाँलाई भनेको पैसा आज ल्याएका छौँ भने दिनेश राई भोजपुर हाल बसाई मलेसिया उहाँले पठाउनु भएको पैसामध्ये 5,000 रवि लामी छानेको लागि ल्याएका छौँ। टेकबहादुर गुरुङ र श्रीमती नन्दकला गुरुङ परेङ पाँच पोखरा मालेपाटन त्यस्तै चन्द्र गुरुङबाट पठाएको पैसामध्ये 20,000 ल्याएका छौँ भने युके लन्डन गिन फौडबाट धनकुमारी थापा मगर अन्जुश्री थापा मगर र त्रिलोचना गुरुङको नेतृत्वमा पठाएको 1,85,000 मध्ये आज हामीले 30,000 रवि लामी छानेको लागि दिन ल्याएका छौँ। राजुपुन रघुगङ्गा गाउँपालिका छ कोटगाउँ मेघदी हाल दुबईबाट पठाएको पैसामध्ये 9,000 रवि लामी छानेको लागि हामीले ल्याएका छौँ भने राजकोट अस्पताललाई वन्दना नेउपाने पौडेल लेखनाथ नगरपालिका सिधुवा हाल अमेरिका क्यालिफोर्नियाबाट पठाएको पैसामध्ये 20,000 रुपियाँ अस्पतालको लागि ल्याएका छौँ। कृष्णबहादुर सारु मगर साङ्गे लेङ लुङ्दो साबिक हिलुवाबाट पठाएको पैसामध्ये 5,005 रुपियाँ हामीले ल्याएका छौँ भने गङ्गाराम भण्डारी श्रीमती वेदमाया भण्डारी भुटान न्याउली नेपाल बेलडाङ्गे हाल अस्ट्रेलियाबाट स्वर्गीय बुवामाको नाममा पठाएको पैसामध्ये 10,000 रुपियाँ आज ल्याएका छौँ भने कृष्ण लामा ताराकेश्वर नगरपालिका एक हाल सिन्चेन भिक्टोरियाबाट पठाएको पैसामध्ये 7,000
हामीले अस्पतालको लागि ल्याएका छौँ। गणेश केसी गुल्मी हाल युकेबाट छोरी जेनिसा केसीको जन्मदिनको अवसर पठाएको पैसामध्ये 10,000 ल्याएका छौँ भने पवित्र पराजुली ओहायो कोलम्बस अमेरिकाबाट उषा गुरुङ र सोफिया गुरुङ मार्फत पठाएको पैसामध्ये 10,000 राजकोट अस्पताललाई हामीले ल्याइदिएका छौँ। यसै गरी नरमाया चौहान सहित अन्य सहयोगी मनहरूबाट पितृहरूको सम्झनामा आत्मशान्तिको कामना गर्दै पठाएको मध्ये 5,000 ल्याइदिएका छौँ भने जीवन विकार रोल्पा जेलवाङ नौहाल दाङदेउखुरीबाट अहिले कतारबाट पठाउनु भएको पैसा मध्येमा 5,000 ल्याइदिएका छौँ। टिकाराम मैनाली र नारायण अधिकारी लगायत विभिन्न व्यक्तिहरूले पठाएको पैसामध्ये 5,000 राजकोट अस्पताललाई तुल्याएका छौँ भने उषा गुरुङको नेतृत्वमा पठाएको रकम बबिता शेरचन मार्फत पठाएको पैसामध्ये 5,000 राजकोट अस्पताललाई आज ल्याएका छौँ। यसै गरी मोहन सुनवार र श्रीमती हेमा सुनवार हङकङबाट म्यारिज युनिभर्सिटीमा पठाएको पैसामध्ये 10,000 राजकोट अस्पताललाई ल्याएका छौँ भने गङ्गाबहादुर पराजुली थापा पोखरा महानगरपा 25 सपरिवारले पितृको सम्झना अस्ति भर्खरै हामीलाई कार्यक्रम गरेर 1,58,000 हस्तान्तरण गर्नुभएकोमा 5,000 राजकोट अस्पतालको लागि पठाउनु भएको त्यो पैसा ल्याएका छौँ। चैत्र 10 गते उहाँलाई हस्तान्तरण गर्दैछौँ 2077 साल चैत्र 10 गते भने चैत्रको 9 गते पदमबहादुर खनाल बुटोल हाल युके अस्ट्रेटमा बस्ने उहाँले 63,800 ल्याउनु भएको थियो। यसरी हामीले सबैकोमा त यसरी पढ्या हुन्छौँ। त्योमध्ये 40,000 रवि लामिछानेको लागि, 10,000 इन्द्रणीको लागि, 10,000 स्टुडियो निर्माणको लागि र 3,800 पीडितको लागि दिनुहोला भन्नुभएको थियो। त्यो 3,800 हिजै दिएका थियौँ हामीले। टिका भण्डारी 80 वर्षीय आमाको जन्मदिनको अवसरमा उहाँले पनि हिजै आफ्नो जन्मदिन थियो मनाउन आउने क्रममा 5,000 धर्म सुन्तली फाउन्डेसन र रवि लामिछाने र 10,000 अरू पीडितलाई भन्नुभएको थियो। हिजो नै हामीले हस्तान्तरण गर्थ्यौँ भने अन्तिममा उहाँले आएर 5,000 इन्द्रणी स्टुडियोको लागि पनि दिनुभएको थियो। जम्मा 6,65,115 रुपियाँ आजसम्म भएको रहेछ। दर्शकबहिनी तपाईँ विश्वास गर्नुहोस्, इन्द्रणी कार्यक्रम आर्थिक पारदर्शिताको एउटा कसी हो। मैले जानी जानी कसैको 1 रुपियाँ खान्छु भने टुँडी खेलमा झुन्डाइदिए पनि म तयार छु, कसैको खाँदिनँ। तर पनि यही कलाकारिताका क्षेत्रका साथीहरूले कपिराइटको कुरा ल्याएर के गरेर मलाई अहिले झन्झट दिलाइरहेका छन्। नेपालको मौलिकता नै मासियो, धर्म संस्कृति मासियो भने देश रहन सक्दैन। यो लाइफको अर्थ बहुत ठुलो छ। आज कसैले नबुझे नबुझुन्, तर इन्द्रणी रहन्थिएन भने म यति भन्छु, नेपालमा बस्ती बस्तीमा रमेश प्रसाईसम्म गीत गाउन आउने हुन्थेनन्। यो त गर्वका साथ भन्छु म। र आज यस्तो कार्यक्रमलाई जुन लाइका नेटवर्क मार्फत जुन जोडेर सिद्ध्याउने खेल भइरहेको छ, उहाँहरूलाई म हार्दिक निवेदन गर्छु, नेपालका प्रतिभाहरू, पैसा नभएकाहरू, दुःख पाएकाहरूलाई यही कार्यक्रम मार्फत विदेशमा बस्नेहरूले मानसिक तनावबाट मुक्त भएका छन् भने नेपालमा कला र संस्कृतिको विकास र विस्तार भएको छ। रवि लामिछानेजी, धेरै कुराहरू बाँकी छन्। तपाईँ हामी एक ठाउँमा हुनुपर्छ। यो पहिलाको पालादेखि राम्रा राम्राको एक ठाउँमा जुट भएन, मेल भएन, त्यस कारण पनि नराम्राहरूको हालिमुहाली बढिरहेको छ। राम्रा राम्राको नेटवर्क एकचोटि नहुँदासम्म एक्लै कराएर यो देश भन्दैन। बिपी एक पनि हुनुहुन्थ्यो, मदन भण्डारी पनि हुनुहुन्थ्यो, सबै थिए। राजा महेन्द्रले राष्ट्रभक्ति कम गरेको होइन, तर मेल नहुँदाखेरि यसरी सबै चिजहरू गुमनाम भएर गए। त्यस कारण म तपाईँलाई छात्तीमा हात राखेर भन्छु, तपाईँ हामीहरू टाढटाढा भएर काम छैन, तर इन्द्रणी भनेको प्रत्यक्ष गरिब दुःखीहरूको सञ्जालमा पुग्ने एउटा छाया हो, जहाँ दिनको सयौँ बिरामीहरूलाई हामीले प्रत्यक्ष साथ दिन्छौँ। कृष्णजी, धेरै धन्यवाद। तपाईँले नेपाली लोक संस्कृतिका लागि, नेपाली लोकगीतका लागि अथवा जति पनि योगदान दिइरहनु भएको छ, विशेष गरेर लोक सङ्गीतका लागि अझ विशेष गरेर तपाईँले दिनुभएको योगदानलाई हामी म एकदमै त्यसको चाहिँ प्रशंसक हुँ। म तपाईँलाई धन्यवाद दिन चाहन्छु र तपाईँ मार्फत विभिन्न साथीभाइहरूलाई उहाँले डोनेट गर्नुभएको छ होला र हामीलाई पनि सम्झिनु भएको रहेछ र तपाईँ मार्फत हामीलाई प्राप्त हुने 6,65,115 यो राजकोट सामुदायिक अस्पतालका लागि भनेर दिनुभएको रहेछ। लामो समयदेखि हामीले अस्पतालका लागि हस्तान्तरण गर्ने योजना बनाइरहेका थियौँ, के कसो चाँचोपाँचो मिलि पनि रहेको थिएन, आज प्राप्त पनि भएको छ। म चाहिँ एउटा कुरा के भन्न चाहन्छु भने यो जसले चाहिँ नि समाजमा केही गर्छु भनेर लागि परेको मान्छेहरूले मलाई पत्याउन है, विश्वास गर न गर है, ल न है भनेर केही पनि गर्नु पर्दैन। आफ्नो चिज जस पारदर्शी गरिदिने, तपाईँले पारदर्शी गरिसकेपछि पनि भन्ने मान्छेहरू त भइरहन्छन्, प्रश्नहरू आइरहन्छन्। अहिले जस्तो हामी रवि लामिछाने फाउन्डेसन बारले चाहिँ भनौँ न हामीले अस्पताल निर्माण गरिरहेको छौँ, त्यो अस्पताल चाहिँ नि RLF नेपाल .org हाम्रो वेबसाइट छ। अब अहिले तपाईँबाट रिसिभ गर्न बाँकी बाहेक सबै चिजको त्यहाँ हिसाब राखिदिएको छौँ हामीले। अब तपाईँबाट त्यसमा तपाईँको नाम आउँछ, तपाईँ मार्फत भनेर यो 6,65,115 त्यहाँ छ, त्यहाँ गएर हेर्न सकिन्छ। अडिट रिपोर्ट, हाम्रो अडिटरहरूले गरेको अडिट रिपोर्ट हामी त्यहाँ हालेका छौँ, लिएको दिएको हिसाब त्यहाँ छ। आजभोलि मान्छेलाई समाजसेवा गर्न डरमर्दो बनाइएको छ, डरमर्दो
समाज सेवा गर्नमा खाए यो गरेँ भन्ने कुरो गरेको डरमर्दो बनाएको छ, केही डराउनु पर्ने जरुरी छैन। अनलेस आफू सही छ भने ठिक छ, आफू सही छैन भने मात्र डराउनु पर्ने अवस्था हो। र यो रहर कसैले रहरले गर्ने अथवा केही होइन, कसैलाई आफ्नो लोकप्रियता अथवा आफूले अर्को क्षेत्रबाट पाएको ख्यातिलाई लिएर समाजलाई आवश्यक परेको ठाउँमा केही गर्ने इच्छा भएको बेलामा नेपाल सरकारको नीति नियमको अधीनमा रहेर परिधिमा रहेर कहाँ समाज कल्याण परिषदले छुट्याइदिएको छ एउटा कसरी गर्ने भनेर, त्यसभित्र रहेर जति पनि समाजसेवा गर्न छुट छ, जति पनि जति जसले जसले जहाँबाट तपाईँले मैले उहाँले अहिले यो हेर्ने हुने सबै सबैलाई छुट छ, खालि के भने त्यसको पारदर्शिता हुनुपर्छ। तपाईँले rlf.org.np मा गएर हेर्नुहोला। र अब यो अन्तिम यसको पनि म तपाईँलाई रसिद दिन्छु, यो हामीले जहिले पनि दिनुपर्ने हुन्छ। अहिले यो रसिद तपाईँको नाममा तपाईँ मार्फत भनेर आज बेलुकाको हाम्रो वेबसाइटमा यो पनि अपडेट हुन्छ। मैले बुझेँ अनुसार है, अब मेरो बुझाइ फरक परेछ, अहिलेसम्म मैले बुझेको कुरा गलत रहेछ भने गलत भएको प्रमाणित भएको दिनमा तपाईँको विरुद्ध म उभिउँला होइन। आजको दिनमा मैले सुन्दा हेर्दा देख्दा बुझ्दा सामान्य रूपमा भनौँ आम मान्छेहरूले जस्तै मैले हेर्दा तपाईँले दुई तिनवटा कुरा गरिरहनु भएको छ। पहिलो कुरा, नेपाली लोकसङ्गीतलाई जसरी तपाईँले कुना काप्चाका देशका विभिन्न एक ठाउँको मात्र होइन ठाउँ ठाउँको भाकाहरूलाई ल्याएर त्यसलाई चाहिँ नि पुनर्ताजगी गर्न मात्र होइन कि ती नवोदित कलाकारदेखि लिएर पुराना स्थापित कलाकारहरूलाई जुन मञ्च प्रदान गर्नुभएको छ त्यस अर्थमा तपाईँले नेपाली लोक संस्कृतिको सेवा गरिरहनु भएको छ। अर्को, तपाईँलाई विश्वास गरेर देश विदेशका मानिसहरूले फलानु फलानुलाई सहयोग गरिदिनु होला अथवा तपाईँको काम तपाईँ आपत परेका विपद परेका मान्छेहरू तपाईँका आइपुग्छन् खोज्दै आउने अलिकति राज्यबाट उपेक्षित भनौँ अथवा राज्यको आँखा नपरेको राज्यले नहेरेको त नभनिहालौँ आँखा नपरेका मानिसहरूमा पनि तपाईँको आँखा परेको छ। त्यसरी आँखा परेका मान्छेहरूलाई तपाईँले आम सर्वसाधारण समक्ष पुर्याइदिनु भएर त्यो सहयोग पनि तपाईँ हस्तान्तरण गर्दै आइरहनु भएको हिसाबले तपाईँ एउटा समाजसेवीको रूपमा पनि स्थापित हुनुहुन्छ मैले जानेको बुझेको। र अब पत्रकारिताकै कुरा गर्दा पनि विभिन्न रिपोर्टहरू प्रसारण गर्दै विभिन्न ओझेलमा परेका समस्याहरू समेत विभिन्न मान्छेहरूका विभिन्न भनौँ न ठाउँहरूका विभिन्न समस्याहरू समेत देखाइरहनु भएको हुनाले इन्द्रणी स्टुडियो बनेपछि एकचोटि रविन्द्र मिश्रले इन्द्रणी स्टुडियोमा आउनुहुन्छ नि? नआउने कुरै छैन नि, बिल्कुल आउँछु, बिल्कुल आउँछु।